.com। नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लुम्बिनी मायादेवी मन्दिर दर्शन भ्रमणको क्रममा नेपाल भारतबीच 6 बुँदे सम्झौता। मङ्गलबारदेखि प्रारम्भ हुने बजेट अधिवेशनको तयारी पूरा। अर्को हप्ता सरकारको नीति तथा कार्यक्रम पेश हुने। स्थानीय तह निर्वाचनको देशैभर मतगणना जारी। पहिलो स्थानमा कङ्ग्रेस, काठमाडौँमा स्वतन्त्रको अग्रता कायम। इन्डोनेसियाको पूर्वी जावा प्रान्तमा भएको बस दुर्घटनामा 15 जनाको मृत्यु। दुर्घटनामा परि 19 जना घाइते। र महिला टी20 अन्तर्राष्ट्रिय पहिलो खेलमा आयोजक नेपाल युगान्डासँग 12 रनले पराजित। सिरिजमा युगान्डाको 1-0 को अग्रता। अब पूरा समाचार। बुद्ध जयन्तीको अवसर पारेर नेपाल भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फर्कनु भएको छ। भारतीय सेनाको विशेष हेलिकप्टरबाट अपराह्न लुम्बिनीमा अवतरण गर्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले स्वागत गर्नुभएको थियो। नेपाल भ्रमणका क्रममा नेपालको लुम्बिनी नगरी र कुशीनगर नगरी बीच भगिनी सम्बन्ध कायम गरिएको छ। त्यस्तै नेपाल र भारत बीच विभिन्न 6वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र लुम्बिनी भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा शिक्षा र जलस्रोत क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। भारतीय सांस्कृतिक सम्बन्ध परिषद र लुम्बिनी बौद्ध विश्वविद्यालय बीच बौद्ध दर्शन अध्ययनका लागि डाक्टर अम्डे डकर चेयर स्थापना गर्ने भारतीय सांस्कृतिक सम्बन्ध परिषद र नेपाल तथा एसियाली अध्ययन केन्द्र एवं त्रिभुवन विश्वविद्यालय बीच भारतीय अध्ययनको ICCR चेयर स्थापना गर्ने भारतीय सांस्कृतिक सम्बन्ध परिषद र काठमाडौँ विश्वविद्यालय बीच भारतीय अध्ययनको ICCR चेयर स्थापना गर्ने काठमाडौँ विश्वविद्यालय र भारतको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी मद्रास बीच सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै काठमाडौँ विश्वविद्यालय र भारतको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी मद्रास बीच स्नातकोत्तर तहमा संयुक्त डिग्री कार्यक्रम सञ्चालन गर्ने सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरण र भारतको सतजल जलविद्युत लिमिटेड बीच अरुण 4 आयोजनाको विकास र कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। बुद्ध जयन्तीको अवसर पारेर नेपाल भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री मोदीले नेपाल भ्रमण गर्दा आध्यात्मिक अनुभूति भएको र बुद्ध जन्मस्थल लुम्बिनीमा आउने सौभाग्य प्राप्त गरेकोमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँले बुद्ध जयन्तीको विशेष समारोहलाई सम्बोधन गर्नुभएको थियो। आज वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती विश्व शान्ति स्थापनाका लागि भगवान बुद्धले गरेको योगदानको स्मरण गर्दै आज 2566औं बुद्ध जयन्ती मनाइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती पर्व मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं
कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको शान्तिको कामना गर्दै देशभर बुद्ध जयन्ती मनाइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरलाइन्सले पहिलो व्यावसायिक उडान सहित अवतरण गरेको छ। भैरहवामा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रधानमन्त्री शेरबहादुर देउवाले औपचारिक उद्घाटन गर्नुभएको हो। जहाज बिहान 7:15 बजे विमानस्थलमा ल्यान्ड गरेको थियो। बुद्ध पूर्णिमाको अवसर पारेर कुवेतको जजिरा एयरलाइन्सको जहाज पहिलो पटक सोमबार बिहान 175 जना यात्रु बोकेर विमानस्थलमा अवतरण गरेको हो। पहिलो जहाज अवतरणको लागि विमानस्थलमा भव्य स्वागत गरिएको थियो। बिहान भैरहवा आएको जहाज आजै 90 जना यात्रु बोकेर कुवेत फर्किने विमानस्थलले जनाएको छ। मंगलबार संसद भवन बानेश्वरमा बजेट अधिवेशन बस्ने भएको छ। बजेट अधिवेशनको तयारीका सन्दर्भमा सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सभाकक्ष निरीक्षण गरी आवश्यक निर्देशन समेत दिनुभएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ। त्यसअघि जेठ 7 गते सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने पूर्व बजेट छलफलका लागि जेठ 3 गते संसद बैठक बस्दैछ। जेठ 15 अगावै नीति तथा कार्यक्रम पास गरिसक्नुपर्ने हुन्छ। नीति तथा कार्यक्रमले सरकारले ल्याउने बजेट कस्तो हुन्छ र बजेटको आकार कत्रो हुन्छ भन्ने पूर्वानुमान गर्न सकिन्छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निरन्तर अवरुद्ध गर्दै आएको संसद बैठकमा यी विषयमा कति छलफल सहज हुन सक्ला नसक्ला भन्नेमा आशंका उब्जिएको छ। मूलत यो बजेटमै केन्द्रित हुन्छ। त्यो प्रक्रिया चाहिँ भोलि 4 बजे बैठक आह्वान भएको छ सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारको सिफारिसमा। गएको 6 महिनाको संसद अधिवेशनमा अति जरुरी विषय बाहेक एमालेको अवरोधका कारण जनसरोकारका कैयौं विषयले प्रवेश पाउन सकेको थिएन। पूर्व तयारीका लागि सोमबार संसद भवन पुग्नुभएका सभामुख अग्निप्रसाद सापकोटाले भने संसद सुचारू हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। मंगलबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको छ। प्री बजेट भन्छ र यो बजेटका नीति र सिद्धान्तमाथिको छलफलका लागि अर्थमन्त्रीले प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र भोलि एकाध छलफल होला। त्यसपछि 4 र 5 गते छलफल हुन्छ। संघीय संसदको बैठक मंगलबार अपराह्न 4 बजे बस्नेछ। जेठ 15 पछि पूरै महिनाभर आर्थिक विधेयक तथा विनियोजन विधेयकमाथि निरन्तर छलफल हुनेछ। प्रतिनिधि सभासँगै जेठ 3 गतेबाट राष्ट्रिय सभाको समेत बैठक सुरु हुनेछ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। निर्वाचन आयोगले निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन आयोग नचुकेको बताएको छ। मतगणना गर्दा सत्तापक्ष र प्रतिपक्ष बीच फरक मानक बनाई पक्षपातपूर्ण व्यवहार गरेको भन्ने नेकपा एमालेको आरोपका सन्दर्भमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो बताउनु भएको हो। प्रवक्ता पौडेलले छिटपुट घटना बाहेक निर्वाचन समग्रमा शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न भएको भन्दै आयोगको दृष्टिकोणमा सबै दल बराबर हुने भएकाले निर्वाचनदेखि मतगणना लगायतका विषयमा आयोग कतै पनि नचुकेको बताउनुभयो। पाखा हुँदैन। आयोगले निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी नै स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्ने नै हो। त्यो भनेको मतगणना गरेर परिणाम ल्याउने बेलासम्मकै ड्युटी हो। त्यसो भए हुनाले त्यो विषयमा आयोग कहीँ पनि चुकेको छैन। आयोगले निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष बनाउने कुरामा आयोग दृढ छ
र कहीँ चुकेको छैन। सोमबार बेलुकीसम्ममा 130 पालिकाको सम्पूर्ण मत परिणाम सार्वजनिक भइसकेको पौडेलले जानकारी गराउनुभयो। प्रवक्ता शर्म पौडेलले मतदाता र मतपत्र सानो भएको ठाउँमा परिणाम छिटो आइरहेको भए पनि ठूलो मतपत्र र धेरै मतदाता भएका ठाउँमा मतगणनामा ढिलाइ भएको स्वीकार गर्नुभयो। तपाईको 64 लहरको मतपत्र अब त्यो निर्वाचन चिन्हहरू कहाँ हानेको भन्ने कुरा यकिन गर्न र सबै प्रतिनिधिहरूलाई त्यसमा उहाँहरूलाई आश्वस्त बनाउन टाइम चाहिँ लाग्छ। तर आयोगले अब यसमा कसरी स्पिड अप गर्ने हैन, अब एटलिस्ट महानगरपालिकाहरू जहाँ चाहिँ अत्याधिक धेरै मतदाता हुनुहुन्छ र टाइम पनि टेकिङ छ, त्यसलाई कसरी स्पिड अप गर्ने भन्ने कुरामा आयोग चिन्तित छ। आयोगले गत शुक्रबार विभिन्न कारणले मतदान अवरुद्ध भएका मतदान केन्द्रमध्ये सप्तरीको डाक्नेश्वरी नगरपालिका, जुम्लाको गुठीचौर गाउँपालिका, कालीकोटको राजकोट गाउँपालिका र पाचाल झरना गाउँपालिका र बझाङको जयपृथ्वी नगरपालिकाको मतदान केन्द्रमा आइतबार शान्तिपूर्ण ढङ्गबाट पुनः मतदान सम्पन्न भएको जनाएको छ। 79 जेठ 1 गते सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 2 को गाविस भवन मतदान केन्द्र, जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 3 को शङ्कर मावि मतदान केन्द्र, कालीकोटको राजकोट गाउँपालिका वडा नम्बर 4 को रमला मस्टो मावि मतदान केन्द्र, कालीकोटको पचाल झरना गाउँपालिका वडा नम्बर 3 को जनता मावि मतदान केन्द्र र बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 7 को सुनी पिपल चौर मावि मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गबाट पुनः मतदान सम्पन्न भएको छ। विभिन्न कारणले मतदान अवरुद्ध भएका मतदान केन्द्रमध्ये पुनः मतदान गर्नुपर्ने, कतिपय मतदान केन्द्रमा मतदान भइरहेको र कतिपय मतदान केन्द्रमा केही दिनभित्रमा मतदान गर्ने गरी सूचना प्रकाशन गर्ने आयोगले जनाएको छ। जनता समाचारमा छोटो विश्राम। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लुम्बिनी मायादेवी मन्दिर दर्शन, भ्रमणको क्रममा नेपाल भारत बीच 6 बुँदे सम्झौता। मङ्गलबारदेखि प्रारम्भ हुने बजेट अधिवेशनको तयारी पुरा, अर्को हप्ता सरकारको नीति तथा कार्यक्रम पेश हुने। स्थानीय तह निर्वाचनको देशैभर मतगणना जारी, पहिलो स्थानमा कांग्रेस, काठमाडौँमा स्वतन्त्रको अग्रता कायम। इन्डोनेसियाको पूर्वी जाभा प्रान्तमा भएको बस दुर्घटनामा 15 जनाको मृत्यु, दुर्घटनामा 19 जना घाइते। र महिला T20 अन्तर्राष्ट्रियमा आयोजक नेपाल युगान्डासँग 12 रनले पराजित, सिरिजमा युगान्डाको 1-0 को अग्रता। जनता समाचारमा अब थप समाचार। स्थानीय तहको निर्वाचनको मतगणना सँगै कतिपय पालिकामा मत परिणाम पनि यति बेला सार्वजनिक भइसकेका छन्। समग्रमा अग्रस्थानमा रहेको नेपाली कांग्रेसलाई नेकपा एमालेले पछ्याइरहेको छ। फोहोर व्यवस्थापन गर्न नसक्दा उपत्यकाका चोक, गल्ली र सडकपेटी चारैतिर फोहोरले भरिएका छन्। बाटो, सडकपेटीमा फोहोर थुपार्दा सर्वसाधारणदेखि आवत जावत गर्ने सबैले शास्ति खेपिरहेका छन्। समयमा फोहोर नउठेका कारण काठमाडौँवासी दुर्गन्धित वातावरणमा दिन बिताउन बाध्य छन्। काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएको सिस्टोल ल्यान्डफिल साइटसम्म पुग्ने सडकमा बेला बेलामा समस्या हुने गरेको छ। मत परिणाम अनुरूप नेपाली कांग्रेसले 67 पालिका प्रमुखमा जित निकाल्दा नेकपा एमालेका उम्मेद्वारले 53 स्थानमा जित हासिल गरेका छन्। नेकपा माओवादी केन्द्रले 35 पालिकामा जित हासिल गर्दा नेकपा एकीकृत समाजवादीले 2 पालिकामा जित हासिल गरेको छ। मत परिणाम आइसकेका 3193 वडामध्ये नेपाली कांग्रेसले 1195 वडामा जित हासिल गरेको छ भने नेकपा एमालेले 908 वडामा जित निकालेको छ। त्यस्तै माओवादी केन्द्रले 509, एकीकृत समाजवादीले 75 वडामा जित हासिल गरेको छ। जित हासिल गर्ने 200 वडाध्यक्ष स्वतन्त्र एवं अन्य दलका उम्मेद्वार रहेका छन्। 6 वटा महानगरपालिका मध्ये यसअघि नेकपा एमाले जितेको काठमाडौँ महानगरपालिकामा प्रारम्भिक रूपमा स्वतन्त्र उम्मेद्वारले नेकपा एमाले भन्दा करिब 3000 भन्दा बढीको मतान्तरले अग्रता लिइरहेका छन्।
त्यस्तै नेकपा एमाले जितेको पोखरा महानगरपालिकामा समेत एमाले पार्टी विभाजनपछि निर्माण भएको नेकपा एकीकृत समाजवादीलाई पछ्याइरहेको छ। यस क्षेत्र दुवै पार्टीका लागि प्रतिष्ठाको लडाईँका रूपमा हेरिएको छ। विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट काङ्ग्रेसका मेयर उम्मेद्वारले अग्रस्थान हासिल गर्दा उपमेयरमा भने गठबन्धन पछाडि परेको छ। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीबाट उम्मेद्वार बनेका राजेशमान सिंहले अग्रता बनाइरहेका छन्। उनलाई नेकपा एमालेबाट उम्मेद्वार बनेका निवर्तमान मेयर विजय सरावगीले पछ्याइरहेका छन्। वीरगञ्ज महानगरपालिकामा यसअघि उनै उम्मेद्वारबीच प्रतिस्पर्धा थियो। यसअघि नेकपा माओवादी केन्द्रले जित हासिल गरेको भरतपुर महानगरपालिकामा नेकपा एमाले झिनो मतान्तरले अग्रता लिइरहेको छ। उक्त क्षेत्रमा 100 भन्दा कमको मतान्तरले माओवादी केन्द्र र नेकपा एमाले क्रमशः पहिलो र दोस्रो स्थान हासिल गरिरहेका छन्। यसअघि नेपाली काङ्ग्रेसले जित हासिल गरेको ललितपुर महानगरपालिकामा काङ्ग्रेसले अन्य क्षेत्रका तुलनामा फराकिलो मतान्तरले अग्रता कायम गरेको छ। 11 उपमहानगरपालिका मध्ये कलैया र घोराही उपमहानगरपालिकामा नेकपा एमाले अग्रता लिइरहेको छ। घोराही उपमहानगरपालिकामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा प्रतिस्पर्धा रोचक छ। माओवादी केन्द्रका उम्मेद्वारले केही समयसम्म अग्रता लिएको भए पनि अहिले भने नेकपा एमालेका उम्मेद्वारले अग्रता लिइरहेका छन्। कलैया उपमहानगरमा भने नेकपा एमाले अग्रता लिएको छ। अन्य उपमहानगरपालिकाको तुलनामा फराकिलो मतान्तर कायम गरेको छ। जनकपुरधाम उपमहानगरपालिकामा निवर्तमान मेयर 5औं स्थानमा छन्। गठबन्धनबाट जसपाले टिकट पाएपछि काङ्ग्रेसबाट राजीनामा गरेर स्वतन्त्र उठेका मनोज शाहले उक्त क्षेत्रमा अग्रता कायम गरिरहेका छन्। त्यस्तै धनगढी उपमहानगरपालिकामा समेत यसअघिको निर्वाचनमा पराजित बनेका उम्मेद्वारले अग्रता हासिल गरेका छन्। उनको निकटतम प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेस उभिएको छ। धरान उपमहानगरपालिकामा अग्रता हासिल गरिरहेका उम्मेद्वार किशोर राईलाई करिब 800 मत पछाडि रहेका नेकपा एमालेका उम्मेद्वारले पछ्याइरहेका छन्। उनलाई भने 100 कम मतले स्वतन्त्र उम्मेद्वारले पछ्याएका छन्। हेटौडा महानगरपालिकामा नेकपा एकीकृत समाजवादीले अग्रता हासिल गर्दा उनलाई राप्रपा उम्मेद्वारले पछ्याएका छन्। नेकपा एमाले तेस्रो स्थानमा छ। यहाँ तेस्रो र पहिलो उम्मेद्वारबीच करिब 700 को मतान्तर छ। इटहरी उपमहानगरपालिकामा भने मतगणनाको सुरुवातबाट नै नेपाली काङ्ग्रेसले अग्रता हासिल गरिरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले दोस्रो रहेको नेकपा एमाले भन्दा करिब 3000 बढी मतान्तरले अग्रता हासिल गरिरहेका छन्। यसअघि राप्रपाले जितेको यस पालिकामा राप्रपा उम्मेद्वार तेस्रो स्थानमा रहेका छन्। बुटवल उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले नेकपा एमाले भन्दा करिब 1500 मतान्तरले अग्रता हासिल गरिरहेको छ। जितपुर सिमरा उपमहानगरपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वारले एमाले उम्मेद्वारलाई पछाडि पारेर पहिलो स्थानमा निरन्तर रहिरहेका छन्। क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ। दर्शकबिन, यति बेला वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना जारी रहेको छ। देशका विभिन्न स्थानमा कतिपय स्थानका पालिकाहरूको मतगणना यतिखेर सार्वजनिक भइसकेको छ। विभिन्न स्थानमा विभिन्न उम्मेद्वारहरूले विजय हासिल गरिसक्नु भएको यो अवस्थामा र कतिपय स्थानमा चाहिँ मतगणना जारी रहेको छ। त्यसैको अपडेटका लागि यतिखेर हामी झापातर्फ जोडिन्छौँ, जहाँ सहकर्मी शम्भु दाहाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शम्भुजी, यतिखेर झापामा मतगणना कसरी भइरहेको छ, कुन रफ्तारमा भइरहेको छ, हामीलाई अपडेट गराउनुहोस्। शम्भुजी, दर्शकबिन, हामी यति बेला विभिन्न स्थानीय तहको पछिल्लो अपडेट लिने कोसिस गरिरहेका छौँ। यतिखेर स्थानीय तहमा मतगणना जारी भइरहेको छ। स्थानीय तहका जनप्रतिनिधिहरू चुन्नका लागि वैशाख 30 गते मतदान सम्पन्न भएको छ। देशैभर 753 स्थानीय तहमा 30 गते सम्पन्न मतगणनाको यतिखेर सम्पन्न मतगणनाको रिजल्ट यतिखेर सार्वजनिक हुने क्रममा छ। हामी सम्पर्क गर्ने कोसिसमा थियौँ हाम्रा सहकर्मीसँग झापामा, विशेष कारणले सम्पर्क हुन सकेन। हामी जनता समाचारमा छौँ। अब थप समाचार। देशमा यति बेला सर्वत्र मतगणनाको चर्चा छ। वैशाख 30 गते निर्वाचन सम्पन्न भएसँगै अहिले सबैको ध्यान मतगणनातर्फ छ। तर काठमाडौँ उपत्यकामा भने 2 हप्तादेखि फोहोर नउड्दा नगरवासी भने दुर्गन्धित वातावरणमा बस्न बाध्य भएका छन्।
काठमाडौँ महानगरपालिकाले समयमा फोहोर व्यवस्थापन गर्न नसक्दा उपत्यकाका चोक, गल्ली र सडकपेटी चारैतिर फोहोरले भरिएका छन्। बाटो, सडकपेटीमा फोहोर थुपार्दा सर्वसाधारणदेखि आवत जावत गर्ने सबैले शास्ति खेपिरहेका छन्। समयमा फोहोर नउठेका कारण काठमाडौँवासी दुर्गन्धित वातावरणमा दिन बिताउन बाध्य छन्। काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएको सिस्टोल ल्यान्डफिल साइटसम्म पुग्ने सडकमा बेला बेलामा समस्या हुने गरेको छ। विगतका दिनहरूमा पनि सडक अवरुद्ध भएकाले उपत्यकाको फोहोर व्यवस्थापनमा कठिनाई हुँदै आएको थियो। यति बेला देशमा स्थानीय तहको निर्वाचनको मतगणना चलिरहेको छ, तर जनतालाई परेको समस्याका बारे भने कसैको ध्यान जान सकेको छैन। चुनावका बेला मात्रै जनताको घर दैलो धाउने परम्परा भएका राजनीतिज्ञहरूले जनताका समस्या नबुझेको जनताले गुनासो गरेका छन्। रोगहरू पनि त्यतिकै फैलिन्छ, गरम यतिकै छ होइन। तपाईँको नेताहरूले के वास्ता गर्ने पनि होइन, तपाईँको भोट चाहिँ माग्ने घर घरतिर आउने होइन। त्यसपछि तपाईँको आएर भोट माग्न के गर्ने हो भने एजेन्टहरू धेरै लिएर आउने काम गरेको त्यही हो। तपाईँको सत्तामा पुगेपछि जनताको कसैको मतलबै नगर्ने, फोहोरको कुरा गर्ने हो भने त फोहोर हेर्ने यहाँ कति यसले गरे तपाईँको रोगीहरू कति वर्ष भयो हेर्नुहोस् त। त्यसको तपाईँको कुराले साथै छ र यो। लामो समयदेखि फोहोर उठ्न नसक्दा घर वरिपरि फैलिएको दुर्गन्धले बस्न गाह्रो भएको स्थानीयले गुनासो गरेका छन्। फोहोर व्यवस्थापन गर्ने जिम्मा नगरपालिकाको भए पनि यस जिम्मेवारीबाट नगरपालिका पछि हटेको स्थानीय बासिन्दाले आरोप लगाएका छन्। फोहोर नउठेको चाहिँ लगभग 4 दिन जति भयो, फोहोर उठेको छैन। यो जस्तै यो रुख बिरुवा छ नि, त्यसमा पनि के ल्याएर हालेको हुन्छ, यो बिरुवा पनि मरिराखेको छ। हामीले वडा कार्यालयमा लगेर निवेदन पनि दिएका छौँ, अनि हामीले लेखेर पनि राखेका छौँ। सिसी क्यामेराको निगरानीमा छ भनेर पनि लेखेका थियौँ, तर त्यसको पनि कुनै तपाईँको समस्या हल भएको छैन र वडाले पनि कुनै त्यसको प्रतिउत्तर दिएको छैन र त्यो समस्या हल पनि भएको छैन। अब यहाँ 2-3 हप्ता भयो फोहोर नउठाएको। अब फोहोर उठाउन चाहिँ आउँछ, कहिलेकाहीँ आउँछ। अहिले चुनावको कारणले होला सायद होइन, तर कहिलेकाहीँ फोहोर उठाउन आए पनि हजुरको फोहोर उठाउने दिनै पैसा लिन चाहिँ तुरुन्तै आइपुग्छ। फेरि अब के भयो कसो भयो थाहा भएन, चुनावको कारणले हो केले हो, 2 हप्ता जति भयो फोहोर उठाउन आएको छैन। बाटो छेउमा थुप्रिएको फोहोरले स्थानीय बासिन्दाका साथसाथै आवत जावत गर्नेहरूलाई पनि मुस्किल भएको छ। वर्षा र गर्मी सुरु भएसँगै घर छेउका फोहोरले विभिन्न रोग निम्त्याउने हो कि भन्ने त्रास आम सर्वसाधारणमा परेको छ। यो फोहोर चाहिँ उठेको छैन, मान्छे बिमारी भइसक्यो, अर्को बस्ने भाइलाई रुगाखोकी लागेर घर बसेको छ। हामी भाडा कामबाट तिर्ने, यस्तो फोहोर भयो भने मान्छे आउनु छोडिसक्यो। चुनावभन्दा पहिल्यैदेखि बन्द छ यहाँ मान्छे आउनु, अहिले झन् आएको छैन। वर्षा र गर्मी महिना सुरु हुन लाग्दा समेत फोहोर व्यवस्थापनमा सरकारको ध्यान गएको छैन। क्यामेरामा प्रदीपमान सिंहका साथ अस्मिता तिवारी, काठमाडौँ। दर्शकबिन, यतिखेर वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। देशैभरबाट विभिन्न स्थानको मतपरिणाम यति बेला आइसकेको छ भने कतिपय स्थानमा मतगणना जारी छ। यसैबीच हामी चितवनतर्फ जोडिन्छौँ। चितवनमा पछिल्लो मतगणनाको अवस्था के छ, जहाँ यति बेला सहकर्मी सन्त कुमार चौधरी हुनुहुन्छ। सन्तजी, यतिखेर चितवनमा कसरी मतगणना भइरहेको छ, हामीलाई अपडेट गराउनुहोस्। चितवनको भरतपुर लगायत चितवनका 7वटै स्थानीय तहमा यति बेला मतगणना जारी छ। भरतपुरमा खास गरी सबैको चौतर्फी चासोको विषय बनेको भरतपुर महानगरपालिकाको यति बेला मतगणना 15,733 भनेर दिएको छ। यसमा अहिले मतगणना चाहिँ वडा नम्बर 4मा मतगणना भइरहेको छ। साथीमा यो पछिल्लो तथ्याङ्क अनुसार 15,733 गनेर सकिँदै गर्दाखेरि विशेष सुवेदीले 5,243 मत प्राप्त गर्नुभएको छ भने रेणु दाहालले 5,253 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी स्वतन्त्र तर्फबाट जगन्नाथ पौडेलको हामीले 2,501 मत प्राप्त गरेको भनेर हामीले तथ्याङ्क प्राप्त गरेका छौँ। त्यसै गरी उपप्रमुखमा चित्रसेन अधिकारी रुखबाट उहाँ चाहिँ उपप्रमुखमा चाहिँ उम्मेदवार हुनुहुन्छ। उहाँ चाहिँ 6,327 मत उहाँले प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका हिमला गुरुङ हुनुहुन्छ, उहाँ 4,244 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अब अन्य चाहिँ स्थानीय तहमा अब भरतपुरपछि कालिका नगरपालिकामा पनि मतगणना जारी छ।
कालिका नगरपालिकामा केही समय अघिको तथ्याङ्क अनुसार 14,225 मतगणना गर्दाखेरि सूर्यतर्फबाट मेयर पदमा 6,066 मत प्राप्त गर्नुभएको छ सूर्य सिन्हाका विनोद रेग्मीले भने। रूप सिन्हाबाट 6,133 मत प्राप्त गर्नुभएको छ शिवराज केसीले। त्यसै गरी उपमेयर पदमा 6,029 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी होसिया हथौडामा 5,661 मत प्राप्त गर्नुभएको छ। यो चाहिँ 14,025 वटा मत गणना गरेको तथ्याङ्क हो। त्यसै गरी कालिका नगरपालिकामा 7 वटा वडामा मतगणना सम्पन्न भइसकेको छ, जसमा 4 वटा नेकपा एमाले 4 वटा वडामा विजय प्राप्त गरेको छ भने 2 वटामा नेपाली कङ्ग्रेसले जित हात पारेको छ भने 1 वटा माओवादी केन्द्रले जित हात पारेको छ। त्यसै गरी चितवनको माडीमा 1, 2, 7 र 8 त्यसै गरी 9 मा निर्वाचनको मतगणना सकिएको छ। 1 नम्बर वडामा राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय हात पाएको छ भने त्यसै गरी 2 नम्बर वडामा माओवादी केन्द्रले वडा अध्यक्षमा चाहिँ निर्वाचित हुनुभएको छ। त्यसै गरी 7 नम्बर वडामा समाजवादीले, त्यसै गरी फेरि 8 नम्बर वडामा राष्ट्रिय प्रजातन्त्र पार्टीले र 9 नम्बरमा नेकपा माओवादी केन्द्रले चाहिँ यो जित्न सफल भएको छ। त्यसै गरी भरतपुर महानगरपालिकाको चाहिँ अलिकता मैले 4 वटा वडामा चाहिँ मतगणना भइरहेको छ। 4 नम्बर वडाको मतगणना भइरहेको छ। 1, 2 र 3 वडा चाहिँ मतगणना गरेर सकिएको छ। त्यसै गरी अहिले 4 नम्बरको मतगणना भइरहेको छ। 1 र 2 मा गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसले जित हात पारेको छ भने 3 नम्बर वडामा नेकपा एमालेका चाहिँ उम्मेदवारले वडा अध्यक्षले यो चाहिँ जित्नु भएको छ। यो चाहिँ प्यानल सहित नै जित्नु भएको हो। त्यसै गरी रत्नगर नगरपालिकामा पनि यति बेला 7 नम्बर वडाको चाहिँ मतगणना भइरहेको छ। त्यसै गरी इच्छा कामना गाउँपालिका यो चाहिँ चितवनको 7 वटा स्थानीय तहमध्ये इच्छा कामना गाउँपालिका एउटा मात्रै गाउँपालिका छ। यो पहाडी क्षेत्रमा पर्दछ। यसमा चाहिँ 4 वटा वडा चाहिँ मतगणना गरेर सकिएको छ, जसमा 1 नम्बर वडामा समाजवादीले जित्न सफल भएको छ भने 2 नम्बरमा नेकपा एमाले, त्यसै गरी 3 नम्बरमा पनि नेकपा एमाले र 4 नम्बरमा पनि नेकपा एमालेका उम्मेदवार विजयी हुन सफल भएको छ। राष्ट्रिय नगरपालिकामा पनि यति बेला चाहिँ मतगणना जारी छ। चितवनमा अहिले पूर्ण रूपमा शान्तिपूर्ण ढङ्गबाट मतगणना जारी छ। अहिले यसरी मतगणना जारी छ, विभिन्न स्थानको मत परिणाम पनि सार्वजनिक भइसकेको यो अवस्थामा अब चाहिँ लगभग जिल्लाभरिमा कति प्रतिशत जति मत गर्न बाँकी रहेको छ, केही अनुमान लगाउन सकिन्छ यति बेला? अहिले यो मतगणना चाहिँ पछिल्लो पटक एकदमै ढिलासुस्ती भयो भनेर चौतर्फी चाहिँ आलोचना पनि भइरहेको छ। खासमा अब निर्वाचन कार्यालयले पनि यकिन डाटाहरू यकिन तथ्याङ्कहरू चाहिँ सहज रूपमा उपलब्ध गराउन चाहिँ नसक्दाखेरि, सूचना प्रणालीहरू दुरुस्त हुन नसक्दाखेरि अलिकता सहजै यति नै चाहिँ छ भनेर चाहिँ गर्न सकिने अवस्था चाहिँ अनुमान लगाउन सकिने अवस्था छैन। सरस्वती मतगणना गर्दाखेरि बल्ल चाहिँ 20%, 25%सम्म चाहिँ मतगणना गरेर सकिएको हो कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। जस्तो अब भरतपुर महानगरपालिकाकै कुरा गरौँ होइन, यो मतगणनामा एकदमै ढिलाइ भइरहेको छ। लगभग 3 दिन भइसक्यो मतगणना सुरु भएको। यो बेलासम्म जम्मा 15,000को हाराहारीमा मतगणना सम्पन्न भएको छ। यति बेलासम्म यो ढिला सुस्तीमा निर्वाचन आयोगले के भनिरहेको छ? यो अब निर्वाचन आयोगका पदाधिकारीहरूसँग, निर्वाचन अधिकृतसँग यो विषयमा चाहिँ पत्रकारहरूले पटक पटक चाहिँ अलिकता यो ढिलासुस्ती भयो भनेर चाहिँ भनिराख्दाखेरि अब पत्रकारहरूले मात्रै नभएर सर्वत्र चाहिँ यति बेला आलोचना भइरहेको छ। निर्वाचन कार्यालयले यो मतगणना चाहिँ ढिलासुस्ती गर्यो, एकदमै कचुवाको गतिमा भयो, यसलाई अलिक तीव्र ढङ्गबाट बनाउनु पर्यो भनेर चाहिँ आलोचना भइरहेको छ। यद्यपि अलिकता यो चाहिँ विगतको वर्षमा जुन खालको चाहिँ घटना चितवनमा भयो, त्यसपछि चाहिँ निर्वाचन कार्यालयले, निर्वाचन अधिकृतहरूले अलिकता सुरक्षाको अवस्थालाई अलिकति कडाइ गरेको छ यो पटक। त्यस कारणले पनि सबै मतपत्रहरू मतपेटिकाबाट निकालिसकेपछि त्यसलाई मिलाउने काम मिलाइसकेपछि फेरि त्यो चाहिँ एउटा मतपत्रमा छापिएका चाहिँ स्वस्तिक लागेको त्यो स्वस्तिक छाप चिन्ह
प्रतिनिधिहरूलाई देखाउनु पर्ने, त्यो देखाइसकेपछि फेरि चाहिँ काउन्ट गर्नुपर्ने, यी सबै कारणले गर्दाखेरि प्राविधिक रूपमा ढिलाइ भएको। अन्यथा चाहिँ यो हामी सकेसम्म चाँडै नै गरिरहेका छौँ, गर्ने प्रयासमै छौँ भनेर चाहिँ निर्वाचन कार्यालयले चाहिँ हामीलाई जानकारी गराएको छ। तर प्राविधिक रूपमा पनि यो खासमा वास्तविकता पनि यही हो। जस्तो यतिखेरसम्म मतगणना भइराख्दाखेरि विगतका वर्षहरूमा चाहिँ मतपत्र च्यातिएका विभिन्न घटनाहरू घटेको जानकारी हामीले प्राप्त गरेका थियौँ। यो वर्ष चाहिँ त्यस्तो खालका घटनाहरू घटेको केही जानकारी छ यहाँसँग? चितवनमा जुन खालको चाहिँ यसअघिको स्थानीय तहको निर्वाचनमा जुन खालको मतपत्र च्यात्ने काम भयो, त्यसपछि चितवनले चाहिँ आम देशभरि एउटा एक खालको चाहिँ पाठ टिकेको चाहिँ छ यति बेला। र त्यही अनुसारै अहिले एकदमै भित्र बसेर कर्मचारीहरू आयोगले खटाएका कर्मचारीहरू भित्र मतपत्रहरू त्यसलाई मिलाउने, त्यसपछि मतपत्रमा लेखिएका त्यसमा छापिएका चाहिँ स्वस्तिक छापहरू सम्बन्धित प्रतिनिधिहरू जो गणना गर्न बसेका छन् उहाँहरू चाहिँ तार जाली फलामको तार जालीले घेरिएको छ, उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, ती कर्मचारीहरू भित्र बस्नु भएको छ। उहाँहरूले टाढैबाट त्यो स्वस्तिक चिन्हको छाप चाहिँ प्रश्न देखिने गरी चाहिँ त्यो प्रतिनिधिहरूलाई देखाइसकेपछि त्यो मतपत्र काउन्ट गरेर सकिन्छ। त्यस कारणले यो पटक चाहिँ त्यति चाहिँ सहजै तरिकाले मतपत्र च्याप्ने, मतपत्रलाई चाहिँ असर पार्ने त्यस्तो सम्भावना छैन। अर्को फेरि प्रतिनिधिहरूले न त्यहाँ चाहिँ सूचना दिने खालका चाहिँ मोबाइलहरू, चिया, पानी केही पनि लान निषेध गरिएको छ। र प्रत्येक जसो ठाउँमा अब मतगणना गर्ने ठाउँदेखि लिएर मतपेटिका राखिएका ठाउँहरूमा, त्यसै गरी मतगणना भइरहेको बाहिर परिसरमा सबै ठाउँमा सीसी क्यामेराहरू राखिएका छन्। यसले गर्दाखेरि यो पटक यो वर्ष चाहिँ अलिकता यो सुरक्षाको अत्यन्तै गम्भीरताका साथ लिएर यसरी व्यवस्थापन गरिएको छ कि ताकि सहज रूपमा सजिलै मतपत्रलाई असर पुर्याउन सकिने अवस्था पनि छैन। हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट सहकर्मी सन्त कुमार चौधरी। हामीलाई समग्र चितवनका मतगणनाका बारेमा अपडेट गराउँदै हुनुहुन्थ्यो। यति बेला चितवनका विभिन्न पालिकाहरूका ओडाहरूको मत परिणाम सार्वजनिक भएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यस्तै भरतपुर महानगरपालिकाको कुरा गर्दा यतिखेर नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी अग्रस्थानमा हुनुहुन्छ भने अर्का गठबन्धनका तर्फबाट रेणु दाहाल दोस्रो स्थानमा हुनुहुन्छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौँ। अबको थप प्रसङ्ग सहकर्मी मिलन बजगाईबाट। नेपाल निर्माण व्यवसायी महासङ्घले आफ्ना विभिन्न मागहरू सम्बोधन हुने गरी समाधानका निम्ति अध्यक्ष माधव कुमार नेपाललाई ज्ञापन पत्र बुझाएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले बजेट अभावको कारणले अधिकांश योजनाहरू अघि बढ्न नसकेको बताएको छ। निर्माण सामग्री, छड, ग्याबिन्तार, पाता, आइरन, ब्लेड लगायतका विभिन्न निर्माण सामग्रीहरूको मूल्य बढेको बताउँदै बजेट विनियोजन आवश्यक रहेको नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय पार्टी कार्यालयमा अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट कार्यक्रममा व्यवसायी महासङ्घले मूल्यवृद्धि, धरौटी रकम फिर्ता, राजस्व लगायतका विभिन्न मागहरू सम्बोधन गरिदिन आग्रह गर्नुभएको छ। समस्याग्रस्त भएको छ। त्यस्तो रकम पनि लगभग 8-10 अरब रुपियाँ हाम्रो रहेको छ। त्यो विषयमा हामीले धेरै पटक यो कर विभागमा यसमा गऱ्यौँ। त उहाँहरूले पनि निरन्तर रूपमा प्रयास गरिरहेका छौँ भनेर हरेक बजेटमा भन्नुहुन्छ। तर त्यो फिर्ता गर्ने कुरा चाहिँ फिर्ता नभएको कारणले गर्दाखेरि आर्थिक समस्या चाहिँ निर्माण क्षेत्रमा भएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका समस्याहरू सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले उक्त समस्याहरूको समाधानका निम्ति प्रक्रिया अघि बढाउने बताउनुभयो। आफ्नो कन्स्ट्रक्सन कम्पनी नै बलियो होस् र क्यापेबल बनोस् भन्ने कुरामा पहिले सोच्नु जरुरी छ। यो दिमागमा नभएसम्म नेपाली कन्स्ट्रक्सन कम्पनी फर्स्ट आउन सक्दैन। जुन नेपाली कन्स्ट्रक्सन कम्पनीले गर्न सक्छ त्यसको निम्ति विदेशीहरूलाई लिएर आउनुपर्ने केही आवश्यकता छ। अब अनावश्यक रूपमा राज्यले पनि जेमा पनि कस्न खोजेको पाइन्छ। राज्यको राजस्व बढाउने नाउँमा राजस्व बढाउने उपायहरूको खोजी गर्दाखेरि
कुन क्षेत्रबाट गर्न सकिन्छ भन्ने कुरामा दिमाग जाँदैन। यो आम प्रब्लम मैले देखेको छु। भेटघाट कार्यक्रममा व्यवसायीहरूले आफ्नो मागहरू सम्बोधन नभएको खण्डमा थप सशक्त रूपले महासङ्घ आन्दोलन गर्न बाध्य हुने स्पष्ट पारेका थिए। होइन भने व्यवसायले कर तिर्न नसक्ने र कारोबार ठप्प हुने, अर्कोतिर सरकारको राजस्व पनि नउठ्ने समस्या हुन्छ। यही सारांश। अब आर्थिक समाचार। सङ्खुवा सभा स्थित अरुण नदीमा पहिचान गरिएको अरुण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्न भारत सरकारको संयुक्त उपक्रम सतलज जलविद्युत निगम बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सोमबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले MOUमा हस्ताक्षर गर्नुभएको छ। चैत 2078मा प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्री बीच भएको ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र बमोजिम सरकारी स्वामित्वका संस्थाहरूको संयुक्त लगानीमा अरुण 4 को निर्माण अगाडि बढाउन लागि हो। आगामी बजेटका लागि सर्वसाधारणले प्राथमिक सार्वजनिक निष्कासन IPO को आवेदनमा लिने सी-आसवा शुल्क व्यवस्था हटाउन सुझाव दिएका छन्। आर्थिक वर्षको बजेट मार्फत साधारण सेयर आवेदन गर्दा बैंकहरूले लिँदै आएको 10 देखि 100 रुपैयाँसम्म लिने गरेको सी-आसवा शुल्क नलिने व्यवस्था गर्न सर्वसाधारणले सुझाएका हुन्। सी-आसवा मार्फत IPO आवेदन दिँदा बैंक वित्तीय संस्थाले 10 देखि अधिकतम 100 रुपैयाँसम्म शुल्क लिँदै आएका छन्। केही बैंक वित्तीय संस्थाले निशुल्क सी-आसवा गरेको भए पनि कोरोना महामारीपछि ती संस्थाहरूले पनि शुल्क लिन थालेका हुन्। हाल बैंक तथा वित्तीय संस्थाले लिने सी-आसवा शुल्क औसतमा 15 रुपैयाँ भन्दा माथि रहेको छ। भारतीय आयल कर्पोरेसन IOCले नेपाल आयल निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ बढाएर नयाँ मूल्य सूची पठाएको छ। त्यस्तै डिजेलमा 4 रुपैयाँ तथा हवाई इन्धनमा 7 रुपैयाँ बढेर आएको छ। सरकारले गत शनिबार मात्र ग्यास बाहेक सबै खाले इन्धनको मूल्य एकै पटक प्रति लिटर 10 रुपैयाँका दरले बढाइसकेको छ। निगमले IOCसँग खरिद गर्ने प्रशोधित तेलको मूल्य बढेपछि निगमको नोक्सानी समेत थप बढेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले खरिद गर्ने प्रशोधित तेलको मूल्य समेत बढेको निगमले जनाएको छ। रुस र युक्रेन बीच युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उच्च दरले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $111 हाराहारीमा कारोबार भइरहेको छ। जनता समाचारमा छोटो विश्राम। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लुम्बिनी मायादेवी मन्दिर दर्शन भ्रमणको क्रममा नेपाल भारत बीच 6 बुँदे सम्झौता। मंगलबारदेखि प्रारम्भ हुने बजेट अधिवेशनको तयारी पूरा अर्को हप्ता सरकारको नीति तथा कार्यक्रम पेश हुने। स्थानीय तह निर्वाचनको देशैभर मतगणना जारी। पहिलो स्थानमा कांग्रेस, काठमाडौँमा स्वतन्त्रको अग्रता कायमै। इन्डोनेसियाको पूर्वी जाभा प्रान्तमा भएको बस दुर्घटनामा 15 जनाको मृत्यु, दुर्घटनामा 19 जना घाइते। र महिला T20 अन्तर्राष्ट्रियमा आज नेपाल युगाण्डासँग 12 रनले पराजित। सिरिजमा युगाण्डाको 1-0 को अग्रता। अब खेलकुद समाचार।
पहिलो पटक नेपालमा आयोजना भएको महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा नेपालले युगान्डासँग 12 रनले पराजित बेहोर्नु परेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न पहिलो टी20 खेलमा युगान्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। सामान्य लक्ष्य पछ्याएको नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन जोड्दा डोली भट्ट 13 तथा बिन्दु रावल 12 रनमा आउट भइन्। कप्तान रुबिना छेत्री 9 रनमा आउट हुँदा ज्योति पाण्डेले 6 रन जोडिन्। यस्तै रोमा थापा 5, कविता जोशी 4 तथा अप्सरी बेगम 1 रनमा पवेलियन फर्किन्। कविता कुमार 11 रनमा अभिजित रहँदा अस्मिना कर्मचारीले खाता खोल्न नै सकिनन्। नेपाललाई सस्तीमा समेट्न कर्मा युगान्डाका कोन्से अबेको र सारा एकिटेङले 2-2 विकेट निकाल्दा रिता मुसामाली र जनेट एम्बाबाजीले 1-1 विकेट आफ्नो नाममा लेखाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगान्डाले 20 ओभरमा 5 विकेट गुमाएर 102 रन बनाएको थियो। युगान्डाका लागि जनेट एम्बाबाजीले सर्वाधिक 29 रन जोडिन्। केभिन अभिनोले 15 रन जोड्दा फ्राङ्कलिन नाजुम्बाले 12 रन बनाइन्। रिता एन्याङ्गेङ्गोले 18 रन बनाइन्। रिता मुसामालीले अभिजित 13 जोड्दा लियोना बाबिरे 0 रनमा पवेलियन फर्किन्। बलिङतर्फ नेपालकी कविता कुमारले 2 विकेट लिइन्। यस्तै कप्तान रुबिना छेत्री, कविता जोशी र इन्दु वर्माले 1-1 विकेट आफ्नो नाममा लेखाए। यस जितसँगै युगान्डाले 5 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। 5 टी20 श्रृङ्खला अन्तर्गत नेपालले मङ्गलबार युगान्डासँग दोस्रो खेल खेल्नेछ। अन्त्यमा आजको डायरी। गौतम बुद्धको जन्मभूमि रहेको सहर लुम्बिनी र भारतको कुशीनगर बीच भगिनी सम्बन्ध स्थापना गर्ने सैद्धान्तिक सहमति दुई देशका प्रधानमन्त्री बीच भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र बुद्ध जयन्तीको अवसरमा लुम्बिनी भ्रमण गर्न आएका भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको भेटमा दुई सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने विषयमा सैद्धान्तिक सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती। विश्व शान्ति स्थापनाका लागि भगवान बुद्धले गरेको योगदानको स्मरण गर्दै आज 2566औं बुद्ध जयन्ती मनाइन्छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती पर्व मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरलाइन्सले पहिलो व्यावसायिक उडानसहित अवतरण गरेको छ। भैरव हवामा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रधानमन्त्री शेरबहादुर देउवाले औपचारिक उद्घाटन गर्नुभएको हो। जहाज बिहान 7:15 बजे विमानस्थलमा ल्यान्ड गरेको हो। फिनल्यान्डले एटलान्टिक सहयोग सङ्गठन नेटोमा आबद्ध हुने निर्णय गरेको छ। यसअघि स्विडेनले नेटो गठबन्धनमा सामेल हुने घोषणा गरेपछि फिनल्यान्ड पनि नेटो गठबन्धनमा सामेल हुने निर्णय गरेको हो। फिनल्यान्डका राष्ट्रपति सौली निनिस्टोले आफ्नो देश नेटोमा आबद्ध हुने घोषणा गरेसँगै रुसले फिनल्यान्ड नेटोमा आबद्ध नहुन चेतावनी दिइसकेको छ। पहिलो पटक नेपालमा आयोजना भएको महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपाल युगान्डासँग 12 रनले पराजित भएको छ। त्रिवी मैदानमा सम्पन्न भएको 2020 खेलमा युगान्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।